वेलकम बैक गाइस एन्ड न्यू भिडियो गाइस फेरि पनि स्वागत छ प्रमोद चौधरी YouTube च्यानलमा। आज तपाईहरुमा फेरि पनि अर्को इम्पोर्टेन्स भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ फेसबुक पेज क्रिएट गर्ने त्यो सिकाउन गइरहेको छु। तपाईहरुले यदि युट्युबर हुनुहुन्छ भने तपाईहरुले चाहिँ फेसबुक पेज क्रिएट गर्न एकदमै जरुरी छ, किनकि तपाईको YouTube च्यानललाई ग्रो गर्नको लागि तपाईको फेसबुक पेजले एकदमै हेल्प गर्छ। तपाईहरुले फेसबुक पेजमा भिडियो अपलोड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। फेसबुक पेजलाई मोनेटाइजेसन गरेर तपाईहरुले युट्युबमा पैसा कमाउनुसरी त्यहाँबाट पनि फेसबुक पेजबाट पनि पैसा कमाउन सक्नुहुन्छ। सो मैले चाहिँ तपाईहरुले चाहिँ कसरी फेसबुक पेज क्रिएट गर्ने त्यो सिकाउने छु। लेट्स स्टार्ट द भिडियो गाइस। सो यहाँ मैले चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ मैले चाहिँ अब यहाँ फेसबुक ओपन गर्न गइरहेको छु। यहाँ यो फेसबुक ओपन गर्दैछु। यो फेसबुक ओपन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन यहाँ राइट कर्नरमा यहाँ थ्री लाइन कुसमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अलरेडी एउटा पेज क्रिएट गरिसकेको छु। यहाँ मेरो यहाँ मेन पेज यहाँ क्रिएट भइसकेको छ। तपाईहरुले चाहिँ सिकाउनको लागि चाहिँ मैले अर्को पेज चाहिँ यहाँ क्रिएट गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ अलरेडी मेरो पेज छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ यहाँ भिडियोहरु पनि अपलोड गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले चाहिँ यसरी पेज क्रिएट गरेर यहाँ भिडियोहरु अपलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ मेरो यहाँ 9 शेयर गरिएको छ। यहाँ भिडियोमा यहाँ तपाईहरुको चाहिँ भिडियोमा एकदमै भ्यूज जान्छ। यहाँ यसरी तपाईहरु चाहिँ फेसबुक पेजमा अपलोड गर्नु भने मेरो 1.9 के सम्मको भ्यूज छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो 2k भ्यूज आएको छ। यो भिडियोमा यहाँ देख्न सक्नुहुन्छ 2k भ्यूज छ। यहाँ 15 रियाक्ट गरिएको छ। यसरी चाहिँ तपाईहरु चाहिँ आफ्नो भिडियो जुन युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ त्यही भिडियोलाई पछि फेसबुक पेजमा अपलोड गर्नुभयो भने यहाँ तपाईहरुको यहाँ भ्यूजहरु जान्छ। यहाँ मोनेटाइजेसन गरेर फेसबुक पेजबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ 805 भ्यूज गएको छ। यदि भ्यूज तपाईको YouTube च्यानलमा आउँदैन यहाँ जुन चाहिँ यहाँ तपाईको फेसबुक पेजमा आइराको छ, यति धेरै भ्यूज तपाईहरुको फेसबुक च्यानलमै आउँदैन। देख्न सक्नुहुन्छ यहाँ मेरो यहाँ यो भिडियोमा 1.4k भ्यूज गएको छ। यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरु चाहिँ आफ्नो फेसबुक पेजमा पनि भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। सो अब लेट्स स्टार्ट द भिडियो गाइस। सो मैले चाहिँ अब तपाईहरुले चाहिँ कसरी फेसबुक पेज क्रिएट गर्ने त्यो सिकाउन गइरहेको छु। म चाहिँ यहाँ ब्याक जान चाहन्छु। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ पेज भन्ने अप्सन, यहाँ पेज भन्ने अप्सनमा जानु होला। यहाँ पेज भन्ने अप्सनमा गएर यहाँ तपाईहरु यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ मेरो देख्न सक्नुहुन्छ अलरेडी मेरो एउटा पेज छ। यहाँ मेन पेज सो अहिले अघि नै देखाइदि सकेको छु। तपाईहरुले चाहिँ अब नयाँ पेज क्रिएट गर्नको लागि यहाँ क्रिएट भन्ने अप्सनमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईहरु यहाँ गेट स्टार्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ तल गेट स्टार्ट भन्ने अप्सन छ। यहाँ गेट स्टार्टमा टच गर्नु होला अनि यहाँ देख्न सक्नुहुन्छ पेज नेम भनेर यहाँ दिएको छ। यहाँ आफ्नो पेजको नाम लेख्नु होला। यहाँ मेरो चाहिँ अलरेडी प्रमोद चौधरी पेज छ एउटा। सो मैले चाहिँ यहाँ प्रमोद चौधरी ब्लग्स भनेर यहाँ नाम दिन्छु। सो यति नाम दिइसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सनमा यहाँ टच गर्नु होला। यहाँ नेक्स्ट भन्ने अप्सन छ। यहाँ नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ तपाईहरु यहाँ यो क्याटेगोरी चुज गर्नु होला। यहाँ जुन चाहिँ तपाईको सर्चमा आउँछ यो क्याटेगोरी। सो यहाँ चाहिँ एउटा पर्सनल भ्लग भनेर चुज गर्नु होला। यहाँ चाहिँ एउटा भिडियो क्रिएटर भनेर यहाँ राख्नु होला। सर्च गर्नु होला भिडियो क्रिएटर सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो गेमिङ भिडियो क्रिएटर भन्ने अप्सनलाई यसलाई चुज गर्नु होला। यसलाई यो गेमिङ भिडियो क्रिएटर चुज गरिसकेपछि यहाँ तपाईहरुले चाहिँ यहाँ नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। यहाँ नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईहरुको वेबसाइट छ भने तपाईहरु यहाँ वेबसाइट यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने यहाँ आई डोन्ट ह्याभ अ वेबसाइट भनेर यहाँ टिक लगाएर यहाँ टिक लाउन सक्नुहुन्छ। सो मेरो छैन यहाँ मैले चाहिँ यहाँ टिक लाउँछु। यहाँ टिक लगाएर यहाँ नेक्स्ट गर्नु होला। यहाँ नेक्स्ट भन्ने अप्सन छ। यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एड कभर फोटो भन्ने अप्सन छ। यहाँ एड कभर फोटो एड गर्नु होला यसमा। अनि यहाँ चाहिँ तल रहेको छ यहाँ एड प्रोफाइल पिक्चर भन्ने अप्सन, यहाँ चाहिँ प्रोफाइल पिक्चर अपलोड गर्नु होला। सो कभर फोटो अपलोड गर्नको लागि यहाँ एड कभर फोटोमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईको आफूले जुन कभर फोटो अपलोड गर्न चाहनुहुन्छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अलरेडी कभर फोटो बनाएर राखेको छु, त्यो चाहिँ अपलोड गर्न गइरहेको छु। सो मैले चाहिँ यहाँ अलरेडी बनाइसकेको छु। अब यहाँ चाहिँ मैले डन भन्ने अप्सन देख्न सक्छु, यहाँ डन गर्दिन्छु। यहाँ डन गरिसकेपछि तपाईहरुको यहाँ फेस यहाँ कभर फोटो आइसकेको छ। अब यो फोटोलाई चाहिँ यहाँ सेभ भन्ने अप्सनमा टच गर्नु होला, यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ अपलोड भइसकेको छ यहाँ कभर फोटो। अब तपाईहरुले चाहिँ यहाँ प्रोफाइल पिक्चर अपलोड गर्नु होला, यहाँ टच गर्नु होला। यहाँ टच गरेर आफुले मन लागेको एउटा प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफ्नो च्यानलको लोगो अपलोड गर्न गइरहेको छु, जुन मेरो च्यानलको लोगो रहेको छ यहाँ YouTube च्यानलको। सो मैले चाहिँ त्यो अपलोड गर्छु। तपाईहरुले आफ्नो फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। सो मेरो यहाँ लोगो रहेको छ। अब यहाँ मैले चाहिँ यहाँ सेभ भन्ने अप्सनमा टच गरिदिन्छु। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो कभर फोटो पनि अपलोड भइसकेको छ, यहाँ प्रोफाइल पिक्चर पनि अपलोड भइसकेको छ। अब यहाँ डन भन्ने अप्सनमा टच गरिदिनु होला, यहाँ डन भन्ने अप्सनमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ WhatsApp नम्बर माग्छ, यसलाई केही नगर्नु होला। यहाँ सिधै यहाँ तपाईको यहाँ ब्याक बटन जानु होला, यहाँ ब्याक बटनमा जानु होला। यहाँ ब्याक बटनमा टच गरेर यहाँ तपाईको यहाँ नेक्स्ट भन्ने अप्सनमा जानु होला, यहाँ नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईहरु चाहिँ आफ्नो आफ्नो फेसबुक फ्रेन्ड्सहरुलाई इन्भाइट गर्ने भनेर यहाँ भन्छ। यहाँ तपाईहरुले आफ्नो फेसबुक फ्रेन्डहरुलाई चाहिँ यहाँ इन्भाइट गर्न सक्नुहुन्छ आफ्नो पेजलाई लाइक गर्नको लागि। यहाँ इन्भाइट भन्ने अप्सनमा टच गर्नु होला। यहाँ इन्भाइट गर्ने अप्सनमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ यिनीहरुमा टिक लाउनु होला। यसरी टिक लाएर तपाईहरु चाहिँ यहाँ टिक लाएर यहाँ जतिजनालाई टिक लाउनुहुन्छ त्यतिजनालाई चाहिँ तपाईहरुको फेसबुक लाइक गर्नु भन्ने तपाईहरु चाहिँ रिक्वेस्ट पठाउनुहुन्छ। अनि यहाँ सेन्ड इन्भाइट भन्ने अप्सनमा यहाँ टच गरिदिनु होला। यहाँ सेन्ड इन्भाइट भन्नेमा टच गरिदिनु भने यहाँ चाहिँ सेन्ड हुन्छ। सो मैले चाहिँ यहाँ गर्न चाहेन, मेरो चाहिँ अलरेडी यहाँ मेन पेज मैले क्रिएट गरिसकेको छु। सो मैले चाहिँ यहाँ गर्न चाहेन। सो त्यसैले चाहिँ यहाँ मैले गर्दिन, तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। अनि यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब यहाँ स्वाइप गर्नु होला, यता स्वाइप गर्दै जानु होला। स्वाइप गरिसकेपछि यहाँ गेट स्टार भन्ने अप्सन छ, यहाँ गेट स्टार्ट भन्ने अप्सनमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईको यहाँ नाम देख्न सक्नुहुन्छ। यहाँ तपाईको पेजको नाम आइसकेको छ यहाँ प्रमोद चौधरी भ्लग्स भनेर। अनि यहाँ तपाईहरुको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एड वेबसाइट भन्नेको यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ डिस्क्रिप्सनमा यहाँ लेख्न सक्नुहुन्छ दिस इज अफिसियल पेज अफ प्रमोद चौधरी। सो मैले चाहिँ यो राखेँ डिस्क्रिप्सनमा, तपाईलाई मन लागेको राख्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईको यहाँ सेभ भन्ने अप्सनमा टच गर्नु होला। यहाँ सेभ भन्ने अप्सनमा टच गरिसकेपछि तपाईको यस्तो हुन्छ। अब तपाईहरुको चाहिँ यहाँ लोकेसन पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँ लोकेसन भन्ने अप्सन तपाईलाई मन छ भने यहाँ लोकेसन दिन सक्नुहुन्छ। अनि यहाँ तपाईहरुको यहाँ सबै एड्रेसहरु यहाँ राख्न सक्नुहुन्छ। यदि तपाईहरुको बिजनेसको लागि पेज क्रिएट गर्दै हुनुहुन्छ भने सो यो हामीलाई चाहिदैन। त्यसैले यहाँ अब ब्याक जानु होला। सिधै ब्याक गएर तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ अलरेडी यहाँ क्रिएट भइसकेको छ यहाँ तपाईको प्रमोद चौधरी ब्लग्स। यहाँ अहिले भर्खर मैले यहाँ क्रिएट गरेको यो पेज चाहिँ यहाँ सो गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ पुरानो यहाँ पेज देख्न सक्नुहुन्छ। यहाँ पुरानो पेज यहाँ रहेको छ। सो अब तपाईहरु चाहिँ यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईहरुको चाहिँ यहाँ फलो भन्ने यहाँ अप्सन छ। अब यहाँ चाहिँ तपाईहरु चाहिँ वाच भिडियो भन्ने बटन यहाँ लाउन सक्नुहुन्छ। यहाँ गर्नको लागि तपाईहरु सक्नुहुन्छ यहाँ टच गर्नु होला, यहाँ फलो भन्ने अप्सनमा। यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ वाच भिडियो भन्ने बटन लाउन सक्नुहुन्छ। यहाँ वाच भिडियो भन्ने बटनमा यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ चाहिँ तपाईको YouTube च्यानलको यहाँ लिंक उ गर्नु होला। सो मैले चाहिँ यहाँ आफ्नो YouTube च्यानलको लिंक उ गर्छु। यहाँ आफ्नो YouTube च्यानलको लिंक कपी गरेर यसरी तपाईहरुले चाहिँ यहाँ गरेर यहाँ क्रिएट भन्ने अप्सनमा यहाँ टच गर्नुहोला यहाँ टच गरिसकेपछि यहाँ तपाईको यहाँ बनिसकेको छ यहाँ पेज क्रिएट भइसकेको छ तपाईको यहाँ देख्न सक्नुहुन्छ पेज क्रिएट भइसकेको छ अब यहाँ तपाईहरु चाहिँ यहाँ पोस्टहरु गर्न सक्नुहुन्छ अब यहाँ सो यसरी चाहिँ तपाईहरु चाहिँ पेज क्रिएट गर्न सक्नुहुन्छ।